안녕하세요 여러분들 नमस्कार सम्पूर्णमा स्वागत छ तपाईहरुलाई लर्न कोरियन ल्याङ्ग्वेज इन नेपाली युट्युब च्यानलमा र यो भिडियोमा चाहिँ म तपाईहरुलाई EPS टपिक टेक्स्ट बुकको च्याप्टर 39 सामसिप खुगाको ओनुल 회식을 하자고 해요 को वर्ड मिनिङ लिएर उपस्थित भएको छु। ल अब सुरु गरौँ। मोछरम लामो समयपछि लामो समयपछि 회식을 하다 कम्पनीको पार्टी गर्नु 회식을 하다 कम्पनीको पार्टी गर्नु फोसी खादा धेरै खानु फोसी खादा धेरै खानु हान्थक नेदा पार्टी खुवाउनु हान्थक नेदा पार्टी खुवाउनु छङ्युमुन प्रस्तावनात्मक वाक्य छङ्युमुन प्रस्तावनात्मक वाक्य सेसिकको नयाँ सदस्य सेसिकको नयाँ सदस्य मुङछिदा भेला हुनु मुङछिदा भेला हुनु वाजा स्पिकर अथवा वक्ता वाजा स्पिकर अथवा वक्ता थङबान थेवै ट्रेकिङ प्रतियोगिता थङबान थेवै ट्रेकिङ प्रतियोगिता छेयुक थेवै एथलेटिक प्रतियोगिता छेयुक थेवै एथलेटिक प्रतियोगिता सुङजिन पदोन्नति सुङजिन पदोन्नति थक ट्रिट अथवा पार्टी थक ट्रिट अथवा पार्टी खान्सुनी सरल तरिकाले खान्सुनी सरल तरिकाले छुल्गिदा रमाउनु छुल्गिदा रमाउनु नम बाहिरको अथवा बढी भएको नम बाहिरको अथवा बढी भएको यन्जाङ सन्साङ्गुरो विस्तारित रूपमा यन्जाङ सन्साङ्गुरो विस्तारित रूपमा इन्सिक थोइदा पहिचान हुनु इन्सिक थोइदा पहिचान हुनु थुक्युए अद्वितीय थुक्युए अद्वितीय छोजिक मुन्हा साङ्गठनिक संस्कार अथवा सामूहिक संस्कार छोजिक मुन्हा साङ्गठनिक संस्कार अथवा सामूहिक संस्कार वैसा छोजिक वन कम्पनीको साङ्गठनिक समिति वैसा छोजिक वन कम्पनीको साङ्गठनिक समिति किछिनुन योसो कारक तत्त्व किछिनुन योसो कारक तत्त्व यज्ञ जिदा यस्तो हुनु अथवा देखा पर्नु यज्ञ जिदा यस्तो हुनु अथवा देखा पर्नु सुलछारी येजल रक्सी पार्टीको आचार सुलछारी येजल रक्सी पार्टीको आचार हानगुक कोयुई सुल कोरियाको परम्परागत जाड हानगुक कोयुई सुल कोरियाको परम्परागत चाड याङहे सहमति अथवा बुझाइ याङहे सहमति अथवा बुझाइ खुन्याङ त्यत्तिकै खुन्याङ त्यत्तिकै खोङ्येनुल ख्वाल्लाम हादा प्रदर्शनको व्यवस्था गर्नु खोङ्येनुल ख्वाल्लाम हादा
प्रदर्शनको व्यवस्था गर्नु, थानप तोमहादा साङ्गठनिक योजना, थानप तोमहादा साङ्गठनिक योजना, युदो हादा प्रेरणा गर्नु, युदो हादा प्रेरणा गर्नु, छुजे विषयवस्तु, छुजे विषयवस्तु। र यो सँगसँगै EPS टपिक टेक्स्ट बुकको च्याप्टर 39 सामसिप खुगुवाको ओनुल 회식을 하자고 해요 को वर्ड मिनिङ यति नै। म अर्को भिडियोमा च्याप्टर 40 सासिप गुवाको फुल्गे गामुल नुगेतनामेन खुगन सङ्गै रोगिएयो को वर्ड मिनिङ लिएर उपस्थित हुनेछु। तपाईहरु हेर्दै हुनुहुन्छ EPS टपिक टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङहरू र तपाईले यो युट्युब च्यानलमा टेक्स्ट बुकको 60 च्याप्टरको वर्ड मिनिङको एउटा प्लेलिस्ट पाउनुहुनेछ, जुन प्लेलिस्ट भित्र गएर अन्य च्याप्टरहरूको वर्ड मिनिङ पनि सुन्दै अध्ययन गर्नुहोला। र यो भिडियोलाई एक लाइक गरिदिनुहोस् अनि तपाईहरुको साथीहरु जो चाहिँ EPS टपिकको तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पनि शेयर गर्न नबिर्सनु होला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ कृपया च्यानललाई सब्स्क्राइब पनि गरिराख्नुहोस्। म अर्को च्याप्टरको वर्ड मिनिङको भिडियोको साथमा फेरि पनि भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।